नमस्कार आदरणीय दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यो संवाद हामीले महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा गर्दै आइरहेका छौँ र यो कार्यक्रममा प्रत्येक साता डाक्टर मुकेश कुमार ठाकुर हामीसँग रहनुहुन्छ। डाक्टर ठाकुरसँग हामी विभिन्न रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सकभर ती रोग लाग्नै नदिनका लागि के गर्ने अनि लागिहाल्यो भने त्यसको सहज ढङ्गबाट उपचार कसरी सम्भव छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दै आइरहेका छौँ। र आज हामी धेरैलाई पिरोलिरहेको ग्यास्ट्राइटिस, जसलाई बोलीचालीको शब्दमा ग्यास्ट्रिक भनिन्छ, यो हुन नदिने के गर्ने अनि भइहाल्यो भनेदेखि यसको सहज ढङ्गले उपचार कसरी गर्ने। हुन त भइहाल्यो भने यो शब्द प्रयोग गरिरहँदा कतिपयलाई लाग्न सक्छ कि यो त प्रत्येक नेपालीलाई नै छ नि भनेर पनि लाग्न सक्छ र धेरैले भन्ने पनि गर्छन् कि यो ग्यास्ट्रिक भनेको नेपालीहरूको एउटा खानदानी रोगै हो भनेर पनि कतिपयले भन्ने गर्छन्। हामी आजको यो कार्यक्रममा हामी डाक्टर ठाकुरसँग ग्यास्ट्रिक के हो, यो हुन नदिन के गर्ने र भइहाल्यो भने यसको सहज ढङ्गले कसरी उपचार गर्ने, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँहरूलाई हामी कार्यक्रमको सुरुमा नै भनिहाल्छौँ कि महारुद्र आयुर्वेद हस्पिटल प्रालीसँगको सहकार्यमा यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ। त्यसैले यहाँहरूलाई यो कार्यक्रम हेरिसकेपछि थप कुनै जिज्ञासा, कुनै सोधपुछको केही आवश्यकता पर्छ भने हामीले स्क्रिनमा महारुद्र आयुर्वेद हस्पिटल प्रालीको टेलिफोन नम्बर पनि दिइरहेका छौँ। त्यसैले त्यहाँ पनि यहाँहरूले टेलिफोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो महारुद्र आयुर्वेद हस्पिटल प्राली ललितपुर ग्वारकोमा रहेको बिएनबी हस्पिटलको ठिक अपोजिटमा रहेको छ। अब म डाक्टर ठाकुरसँगको कुराकानीलाई जोड्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छ। हामीले अघिल्लो साता पाल्सका सन्दर्भमा केन्द्रित रह्यौँ, त्योभन्दा अगाडि बाथका सन्दर्भमा केन्द्रित रहेका थियौँ। अब जो दर्शकहरूका विभिन्न जिज्ञासाहरू आइरहेछन् क्रमशः, हामी त्यसलाई अरू अङ्कमा जोड्दै जान्छौँ र आज चाहिँ यो एउटा कमन रोग भनिन्छ कि बोलीचालीको शब्दमा ग्यास्ट्रिक जो भनिन्छ, यसका विषयमा केन्द्रित हौँ। यो ग्यास्ट्रिक के हो, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हजुर, ग्यास्ट्रिक भन्दाखेरि के हुन्छ कि हाम्रो पेटको नाम एउटा बुझ्नु पर्यो। यो मेडिकल टर्ममा के हुन्छ कि म्याक्सिमम हाम्रो शब्दहरू ल्याटिनमा हुन्छ। जस्तै पेटको नाम एब्डोमेन हामी भन्छौँ, स्टोमेक भनिरहन्छौँ। त्यो हाम्रो एउटा ब्रिटिस प्रोनाउन्सिएसनको कुरा बिहान चाहिँ ब्रिटिसतिर अथवा इङ्ग्लिस जुन हाम्रो इन्डियाबाट लिएका हुन्छौँ, त्यो यस्ता हाम्रो बोल्ने प्रोनाउन्सिएसन एउटा बेग्लै हुन्छ। तर ठ्याक्कै त्यसको टर्म भन्दाखेरि जुन ग्यास्ट्राइटिस हामी भनिरहन्छौँ, त्यो ग्यास्ट्रिकमा हुने इन्फेक्सन है, त त्यसलाई हामी ग्यास्ट्राइटिस भन्छौँ। त ग्यास्ट्रिक भनेको पेट, एब्डोमेन, त्यसमा हुने रोग ग्यास्ट्राइटिस है। त्यसमा जुन पहिला इन्फेक्सन हुने कुरा हुन्छ त्यसलाई जुनसुकै आइटिस जोड्ने बित्तिकै त्यहाँको इन्फेक्सन भन्ने बुझिन्छ। त्यस्तै ग्यास्ट्रिकमा भएकोलाई ग्यास्ट्राइटिस। जुन ग्यास्ट्राइटिस बोलीचालीको शब्दमा धेरैले बुझ्ने ग्यास्ट्रिक होइन, बोल्दाखेरि ग्यास्ट्रिक भनेर जो भनिन्छ। अब जस्तो त्यो पेट हुन्छ नि अलि डम्म भएको, अलि असजिलो भएको, यसैलाई भनिन्छ या अरू के हुन्छ? त्यसको केही लक्षणहरू त्यो है, साइन सिम्पटम जुन हामी भनिरहन्छौँ, र त्यसको केही लक्षणहरू त्यो हुन्छ। अब ग्यास्ट्राइटिस भनेको उत्पन्न हुने कहाँबाट हुन्छ होइन, त त्यो कुरातिरबाट हामीले विचार गर्नु पर्यो। अब ग्यास्ट्राइटिस कसैलाई हुँदाखेरि के हुन्छ कि हाम्रो शरीर एउटा आफ्नै अटो सिस्टममा चलिराखेको हुन्छ। हाम्रो शरीरमा केही भयो भने त्यो हाम्रो शरीरले आफै रिपेयर गर्ने पनि काम गर्छन्। सानो कुरा पनि हामी लिँदाखेरि कहीँ हामीलाई कट भएको छ, त्यो कट पार्टलाई पनि यदि तपाईँ कुनै पनि मेडिसिन गरिराख्नु भएको छ, खालि सरसफाइमा मात्रै ध्यान दिइराख्नु भएको छ, त्यही पनि त्यहाँ हिलिङ हुने काम हुन्छ। ग्यास्ट्राइटिस जसलाई भएको छ सुरुवाती अवस्थामा, अब त्यो स्टेजको हिसाबले पनि हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेजको, जसलाई कसैले ए कसैलाई बी ग्रुप भनेर पनि भनिन्छ। त्यो
एक्युट क्रोनिक जसरी हामी ग्यास्ट्राइटिसको दुईटा लिन्छौँ मोडर्नतिरबाट एक्युट ग्यास्ट्राइटिस अनि क्रोनिक ग्यास्ट्राइटिस। त्यो एक्युट अवस्थामा यदि सुरुवातीको अवस्थामा छ भने खानपिनमा यदि हामी परहेज गऱ्यौँ, अलिकति हाइजिनिक कुराहरूमा परहेज गऱ्यौँ, जसरी कुन हिसाबको खानेकुरा खाने, कस्तो खानेकुराहरू नखाने, कति बेला खाने, खाना खाँदाखेरि पानीको मात्रा कति हुनुपर्ने, कति बेला पानी खाने, सबै कुराको विचार गर्नुपर्ने। यो सबै कुराहरूको विचार गर्यो भने फेरि हाम्रो शरीरले आफै हिलिङ गर्न थाल्छ। यदि कन्टिन्यू हामी पहिलाकै बिग्रेकै बानी राखिराख्यो भने त्यो बिस्तारै बिस्तारै बिग्रिँदै जाने हो। त्यही बिग्रिँदै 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 पछि पछि हाम्रो के हुन्छ, त्यही ग्यास्ट्रिकमा ग्यास्ट्रिक अल्सरहरू हुने, पहिला त इरोजन हुन्छ, त्यहाँ जुन छाला फुटेको जस्तो हुन्छ नि त्यसलाई इरोजन, त्यो इरोजन भयो, इरोजन पछि त्यहाँ अल्सर हुने, घाउ बन्दै जान्छ, बिस्तारै बिस्तारै त्यही घाउ बिग्रिँदै बिग्रिँदै पछिको अवस्था एकदम जटिल हुन जान्छ कि। अब यो ग्यास्ट्रिक चाहिँ विशेष गरी यो खानपानकै कारणले हो होइन, यसको मूल त्यो स्रोत भनौँ न, यो रोगको स्रोत चाहिँ खानपान नै हो। खानपान नै हो सर। यसमा के हुन्छ कि अटो इम्युनिटीतिर पनि यसलाई लिइन्छ। त्यो इम्युन पावर पनि त हाम्रो खानपिनसँग नै मतलब राख्छ होइन। यदि हाइजिनिक फुडहरू हामी खायो भने इम्युन पावर पनि हाम्रो स्ट्रङ हुन्छ। तर टोटली लिँदाखेरि मेरो हिसाबले सर त्यो खानपिनकै हिसाबले यो ग्यास्ट्राइटिस हुने समस्या हुन्छ। जस्तो के हुन्छ त्यो ग्यास्ट्रिक हुँदाखेरि भनौँ न, यो कतिपयले त अब अनुभव गरेकै विषय हो, धेरैले भनौँ न अनुभव गरेकै विषय हो, यद्यपि जस्तो यस्तो यस्तो पनि हुनसक्छ भन्ने खालको होला नि। हुन्छ सर। अब के हुन्छ, एउटा ग्यास्ट्राइटिससँग रिलेटेड त थुप्रै डिजिजहरू भइहाल्छ। अब ग्यास्ट्राइटिस भनेको मात्रै एउटा हामी एस्टोमिकलाई यसले लिइरहेछौँ, त्यो भन्दाको सानो आन्द्रा ठुलो आन्द्राको रोगहरू अहिले हामी लिइरहेको छैन। मात्रै एउटा पेटको भागलाई मात्रै, जसलाई हामी ग्यास्ट्राइटिसको रूपमा लिइरहेछौँ अहिले, त्यो पेटको भागसँग मात्रै रिलेसन राख्छौँ अहिले। त हामीले खानेकुरा कस्तो हुनुपर्छ कि पहिला बिगारे कसरी त्यो कुरातिर जानु पर्यो कि खानपिनको ज्ञान नभएर है सबभन्दा पहिला कुरो त्यो आउँछ कि खानपिनको ज्ञान हामीलाई छैन कि कस्तो खानेकुरा कति बेला खाइदिने। जसरी खाँदाखेरि अहिले कस्तो भइसकेको छ कि हाम्रो जङ्क फुडको मात्रा अहिले बेसी भइरहेछ। त्यस्ता खानेकुरा हाम्रो शरीरको लागि छ कि छैन त्यो पहिला विचार गर्नु पर्यो। हाम्रो आन्द्रा, हाम्रो शरीर कस्तो खानेकुराहरू पचाउनको लागि बनाएको हो त्यो कुरामाथि विचार गर्नु पर्यो। यदि त्यस्ता विचार गरिरहेको छैन भने पछि त्यसले थप समस्याहरू ल्याउँछ। जसरी अब बिहान सुतेर उठ्ने बित्तिकै यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू जुन हाइजिनिक हामी भनिरहन्छौँ, त बिहान सुतेर उठ्ने बित्तिकै हामीले के गर्नु पर्यो, जुन दिनचर्याको कुरो गर्छौँ हामी, त दिनचर्याको सही रूपमा पालन गर्नुपर्ने त्यहाँ हुन्छ। त्यही दिनचर्याकै एउटा पार्ट हाम्रो खाना भोजन पनि आउँछ सर। त भोजनको बारेमा स्पेसली हामीले सबै कुराहरू जान्नुपर्ने हुन्छ कि हाम्रो किचनमा के छ, के नहुनुपर्ने, के हुनुपर्ने, कति मात्रामा हुनुपर्ने, हामी खाना पकाउँदाखेरि कति मात्रामा कुन तेलको मात्रा हुनुपर्ने, मसाला कतिको हुनुपर्ने, यो सबै विचार गरेर अनि मात्रै खायो भने म्याक्सिमम ग्यास्ट्राइटिस हुने सम्भावना हुँदैन। त्यसमा पनि अब थुप्रै कुराहरू यसको छ सर। ग्यास्ट्राइटिस नहुनको लागि खाना खाँदाखेरि कस्तो हुन्छ कि हामी जति बेला खाना खाइराखेका हुन्छौँ बीच बीचमा हामी अलिअलि धेरै अब हिस्किने उठ्न थाल्यो, घाँटी बस्न थाल्यो, यस्तो हामी रोगीहरूलाई पनि सिकाएका हुन्छौँ सर कि अब त्यति बेला हिस्किने उठ्न थाल्यो, घाँटी बस्न थालेछ भने त्यति बेला एक घोट पानी खाइदिनु त्यो नोक्सान गर्ने कुरा होइन। कारण एउटा आयुर्वेदको कन्सेप्ट कस्तो हुन्छ कि सर, जठराग्नि हामी भन्छौँ कि जठर भनेको पेट, अग्नि भनेको त्यो पचाउने कुरा, जसलाई हामी मोडर्नसँग कोरिलेट गर्दाखेरि डाइजेस्टिभ इन्जाइमहरू भन्छौँ। त डाइजेस्टिभ इन्जाइममा जुन पेटभित्र उत्पन्न हुने HCl हाइड्रोक्लोरिक एसिड पनि त्यहाँ हुन्छ, पेप्सिनहरू हुन्छ। यस्ता इन्जाइमहरूले त्यहाँ के गर्छ कि खानाहरूलाई, कुनैले खानालाई टुक्राउने काम गर्छ, कुनैले शोषण गर्नमा हामीलाई सहयोग गरेको हुन्छ। जसरी पेप्सिनको कुरा गरे त्यसले प्रोटिन डाइजेसनहरूमा काम गर्छन्, खाएको खानालाई त्यो HClले त्यहाँ टुक्राएको हुन्छ। अब त्यसैको मात्रा जुन ग्यास्ट्राइटिस हुने कुरा भइहाल्यो कि त्यसको मात्रा यदि बढ्न थाल्यो, त्यही HClको मात्रा यदि बढ्न थाल्यो भने HCl त एउटा हाइड्रोक्लोरिक एसिड हो, एसिडको कामै हो पोल्ने, पकाउने त्यसको काम। खाली पेट छ, खाली पेट भएको बेलामा त्यहाँ गर्ने के त त्यहाँ बिस्तारै बिस्तारै पोल्न थाल्छौँ। जुन हामी पेटमा पोलेको अनुभव गरिरहन्छौँ, पटक पटक मेरो पेट पोल्या छ, त कुनै बेला यता पोल्या हुन्छ, कुनै बेला यता पोल्या हुन्छ, यो कमन कम्प्लेन हाम्रो हुन्छ। त्यो खाली पेट भएको बेलामा पनि त्यहाँ हुने हुन्छ।
अर्को अवस्था के छ कि स्पाइसी फुडहरू हामी बेसी खाइदिन्छौँ। मैले डाक्टर साहबलाई रोकेँ अघि त्यो जस्तो खाना खाँदा पानीको कुरा गरिरहनु भएको थियो। हजुर, पानीको मात्रामा के छ कि बीचबीचमा हामी जो पानी खाइराखेका हुन्छौँ त्यो बीचबीचमा अलिअलि खान मिल्यो, धेरै एकैचोटि खान मिलेन। बिचमा मैले अग्निको कुरा पनि गरेको थिएँ कि अग्निको कुरा गर्दा कस्तो हुन्छ कि त्यो आयुर्वेद भाषा सर अग्नि, तर मोडर्नतिर कोरिलेट गर्दाखेरि जुन इन्जाइम मैले भनेको थिएँ त त्यसको पीएच लेभल एउटा बेग्लै हुन्छ। त आयुर्वेदमा कस्तो भनेको छ कि अग्निमाथि तपाईँ पानी हालिदिनुहुन्छ भने त्यो निभिने हो हैन। यो भाषामा अब त्यसैलाई अब कोरिलेट गर्न थाले हामी मोडर्नतिर भने त्यसको पीएच लेभल यदि बिगाडिदियो भने त्यसले डाइजेसन गराउन सक्छ। त्यसो यसरी बुझौँ कि थोरै जसलाई खाना खाँदा नि अब जस्तो अड्किएको अनुभव भयो होइन, त्यो गला लागेको भन्छन् नि त्यस्तो अनुभव भयो भने थोरै खाएर निल्न भयो, तर खाना खाएका बखत धेरै पानी खाइयो भनेदेखि चाहिँ त्यो आगोमा पानी हालेको जस्तो भयो होइन, जसले त्यो खानालाई पचाउँदैन भित्र, त्यही हो समस्या। हजुर, त्यही समस्या त्यहाँ हुन जान्छ। एउटा खाना खाँदाखेरि पानी विचार गर्नुपर्ने सकभर यसमा विचार पुर्याउनु पर्यो। अरू त्यस्तै पानी खान मन लाग्यो भने ठ्याक्कै कस्तो छ कि 1 घण्टा पछि तपाईँ खाने कोसिस गर्नुहोस् पानी। त्यति बेलासम्म के हुन्छ एचसीएलले गर्ने काम, डाइजेस्टिभ इन्जाइमले गर्ने काम सबै भइसकेको हुन्छ करिब करिब। त्यसपछि तपाईँ 1 घण्टा पछि जति इच्छा लागेको छ पानी खानुहोस्। फेरि प्रत्येक घन्टै पछि 1 गिलास पानी खाने बानी राख्नुपर्छ। त्यसले गर्दा पनि के हुन्छ कि जति बेला हाम्रो पेट खाली छ त्यति बेला त्यहाँ जुन प्रोडक्सन गर्न त छोडेको हुँदैन हाम्रो शरीरले कुनै बेला, त्यो त 24 आवर्स सेक्रेसन गर्ने कुरा हुन्छ। र सेक्रेसन जुन भइराखेको हुन्छ त्यो सेक्रेसनलाई फेरि हामीले डाइल्युट गरिराख्नु पर्यो कि त्यहाँ त्यो बस्न नपाओस्। फेरि त्यहाँको छाला जुन म्युकस मेम्ब्रेनहरू हुन्छ त्यो म्युकस मेम्ब्रेनलाई फेरि पोल्न नपाओस्, थप समस्याहरू नल्याओस्। त्यसको लागि बीचबीचमा हामीले पानीको मात्रा दिइराख्नु पर्ने हुन्छ। खाली पेट म्याक्सिमम राख्नु भएन यसको लागि, कारण खाली पेट राख्नुहुन्छ भने फेरि त्यहाँ ग्यास बन्ने कुरा भइ नै हाल्छ। भनेपछि जस्तो एउटा खाना खाँदाखेरि नै विचार पुर्याउनु पर्यो पानीको सन्दर्भमा, अर्को के खाने के नखाने यसमा त झनै विचार पुर्याउनु पर्यो। हजुर, कस्तो त्यो खाना पनि राम्रोसँग कतिपय डाक्टरहरूले भनिरहनु भएको हुन्छ चपाएर होइन राम्रोसँग खाने भनिरहनु भएको हुन्छ। यसका विषयमा अलिकति भनिदिनुहोस्। चपाउने कुरा गर्नुभयो त्यो पनि छ कि त्यसलाई भन्छ कि गजवर्त चव्यम भन्छ सके। गज भनेको बाख्रा भइहाल्यो। बाख्रा जस्तै हामीलाई भगवानले यहाँ अथवा प्रकृतिले जुन 32 वटा दाँत दिएको छ है, त्यसलाई त्यो खानेकुरा जुन हामी भित्र राखिदिया हुन्छ त्यसलाई भन्छ कम्तीमा 32 चोटि चपाउनुहोस् है। त्यो 32 वटा दाँतको पनि केही मतलब हुन्छ। र त्यो 32 चोटि चपाइसकेपछि त्यो एकदम ग्राइन्डिङ भएर एकदम सानो टुक्रा भइहाल्छ। त्यसपछि हाम्रो आन्द्रालाई पनि हाम्रो पेटलाई पनि त्यो खानालाई टुक्राउनलाई सजिलो भइहाल्छ, पचाउन सजिलो भइहाल्छ। र त्यो हिसाबले यो चपाउने कुरा भइहाल्यो। के खाने के नखाने कुरा जुन हुन्छ त खाँदाखेरि पहिला नै अघि नै भनेको थिएँ कि सर हाम्रो पहिला सबभन्दा आफ्नो शरीरको विचार गर्नु पर्यो कि यो खाना हाम्रो शरीरको लागि छ कि छैन, हाम्रो शरीर कस्तो खाले खाना पचाउने खालको छ त्यो हिसाबको दिइराख्नु पर्यो। म जेनरल भाषामा पेसेन्टलाई भने हुन्छ कि तपाईँले पिठो पिर्ने मिलमा फलामको गेरा हालिदिनुहुन्छ भने कहिले पिठो निस्किने हो त निस्किँदैन। ठ्याक्कै हामी आफ्नो शरीरलाई पनि त्यही सम्झिनु पर्यो। त्यो एउटा मेसिन जुन हुन्छ त्यो त सिंगल एउटा मेसिन हो। हाम्रो शरीरमा त थुप्रै मेसिनहरू लागेका छन्। यो कम्प्लिकेटेड मेसिन हामी यसलाई भन्छ। हरेक सिस्टमतिर जानुहोस् एउटा बेग्लै ठुल्ठुलै मेसिन बनेका छन् यहाँ। यसलाई त विचार गरेर हामीले केही दिनु पर्यो। अब खानेकुराबाटै संसारकै लगभग म्याक्सिमम डिजिज हुने कुरा जुन हुन्छ सबभन्दा पहिला विचार गर्नुपर्ने हुन्छ। हामीले भने हुन्छ कि जीआईटी ट्र्याक हेर्नु पर्यो पहिला हैन। एउटा जीआईटी ट्र्याक हेर्दाखेरि ठ्याक्कै मुखदेखि लिएर मलद्वारसम्मको कुरा आइहाल्छ। अर्को के हुन्छ कि जहाँबाट मल फालिने कुरा हुन्छ एक्सक्रिएसन गर्ने कुरा पनि त्यहीँबाट हुन्छ। अर्को हुन्छ युरिनरी ट्र्याकलाई हामीले हेर्ने म्याक्सिमम कुरा हुन्छ, पिसाब पनि फालिने त्यहाँबाट हुन्छ। एक्सक्रिएसनको कुराहरू पनि कम्प्लिट रूपमा हाम्रो हुनुपर्ने हुन्छ। यो कुराहरूमा कहीँ अब्जेक्सन छ भने केही अप्ठ्यारो छ भने थरी थरीकाको रोगहरू उत्पन्न हुने हुन्छ। त्यही भएर मुख्य रूपमा त पहिला हामी खाने कुरामै विचार गर्नु पर्यो। अब जस्तो यो पेट भनेको त धेरैले त्यो भन्ने गर्छन् कि यो रोगको जननी नै त्यही हुन्छ विचार पुर्याइएन भने जननी नै आमा नै भनेर यसलाई जानिन्छ। तर त्यो होइन सर, ज्ञान नभएर जुन हामी अहिले अब अघि नै भन्नुभयो तपाईँले कि
हरेक नेपालीलाई हुने कुरा हैन उखानै हाम्रो चाहिँ ग्यास्ट्राइटिस नभएको व्यक्ति नेपाली नै होइन भनेर तर त्यसलाई म फेरि अर्को अर्थमा भनिरहन्छु कि हामी सबै नेपालीले लापरवाह छौँ कि हैन म मात्रै होइन तपाईँ मात्रै होइन कसैले एकजनालाई दोष लगाउन मिलेन जब यो उखान हामी सबै नेपालीको लागि हो भने यो सबै नेपाली हामी यस्तै भइहाल्यो कि जे पायो त्यही खाइदिने बाँकी केही कुरा मतलब छैन त्यही मेरो सन्देश के रहन्छ कि हरेकले आफ्नो लागि मतलब राख्नुहोस् यो उखानलाई झुठो बनाउनु पर्यो कि अब जस्तो यो हुन नदिनका लागि भनौँ न ग्यास्ट्राइटिस हुन नदिनका लागि एउटा खानपानमा एकदमै ध्यान पुर्याउनु पर्यो मुख्य त त्यही नै हो होइन हुन नदिनका लागि अरू के गर्नु पर्यो ताकि तपाईँले यसो यसो गर्नुभयो भने चाहिँ तपाईँलाई यो हुने सम्भावना एकदमै कम हुन्छ सर जुन अटोइम्युनको कुरा गरे त्यसमा कस्तो हुन्छ कि योगा प्राणायामतिरहरूको कुरा पनि आउँछ सिस्टमहरू राम्ररी चलाउनको लागि अलिकति फिजिकल एक्सर्साइजहरू पनि ध्यान दिनु पर्यो योगा प्राणायामतिरको कुराहरू पनि अलिअलि गरिराख्नु राम्रो जुन हामी ग्यास्ट्राइटिस भएको केसमा जुन एक्युट सुरुवाती अवस्थामा छ त्यसलाई कम्तीमा तपाईँ कपालभाती गर्नुहोस् कपालभाती गर्दाखेरि के हुन्छ कि आन्द्राको गति पनि हाम्रो एउटा एक्चुअल गतिमा आइहाल्छ दिशा निस्किने कुरा पनि समयमा हुन थाल्छ सबै अब कपालभाती गर्ने बित्तिकै कस्तो हुन्छ सर कि हाम्रो भित्र जुन अर्गेनहरू छ सबैको फिजिकल एक्सर्साइज हुन थाल्छ मात्रै एउटा पेटको मात्र हैन लिभर प्याङ्क्रियास सबैको त्यहाँ एक्सर्साइज हुन थाल्छ त्यो एक्सर्साइजले गर्दा पनि त्यहाँका सेलहरू एक्टिभेट हुन थाल्छ जसले गर्दा हाम्रो सबै सिस्टमहरू ठीक हुँदै जान्छ अनि त्यसले पनि ग्यास्ट्राइटिस हुनबाट म्याक्सिमम हामीलाई जोगाउँछ जुन नहुन दिनको लागि जुन मैले भने कि एउटा हामीले जुन वाइल्ड कन्जम्सन गर्ने कुरा हुन्छ हाम्रो शरीरमा फ्याट कन्जम्सन गर्ने कुरा हुन्छ कि फ्याटको मात्रा हामी कति दिने जेनरली केही कुरा थाहा छैन भने वाइली सब्स्टान्स जुन छ लगभग यसरी हामी टेबल कुर्सीमा बसेर काम गर्ने व्यक्तिको लागि जुन सामान्य वर्क गरिरहेछ उसको लागि जम्मा 5 ml पर डे को रिक्वायरमेन्ट हो सर त्यो भन्दा बेसी यदि हामी खाइराखेका छ भने त्यति बेला आफैले सोच्नु पर्यो कि आज मैले बेसी खाएको छु हैन यसलाई पचाउनको लागि के गर्नु पर्यो त पचाउनको लागि तपाईले एक्स्ट्रा वर्क गर्नुपर्ने हुन्छ फिजिकल एक्सर्साइज गर्नु धेरै खाँदाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ त्यति बेला के छ कि तपाईँ एक्सर्साइज अलि बेसी गर्नुहोस् फिजिकल वर्क बेसी गर्नुहोस् त्यसले गर्दा के हुन्छ कि हाम्रो शरीरमा फेरि अब इनर्जीको रिक्वायरमेन्ट हुन थाल्यो इनर्जीको रिक्वायरमेन्ट हुने बित्तिकै तपाईँले जुन फ्याट खानु भएको छ त्यो फ्याट पनि फेरि टुक्रिन थाल्छ फ्याट टुक्रिएर कार्बोहाइड्रेट बन्ने कार्बोहाइड्रेट टुक्रिएर ग्लुकोज बन्ने त्यो ग्लुकोज चाहिँ तपाईँलाई इनर्जी दिइहाल्ने त त्यो हिसाबको सिस्टम चल्न थाल्यो एक्सर्साइज अब तपाईँ गर्नु भएन फ्याट खाइदिनु भयो त्यो फ्याट हुने के त त्यो डाइरेक्टै हाम्रो मलद्वारबाट बाहिर त निस्किने होइन पिसाबबाट त बाहिर निस्किने होइन त त्यो के हुन्छ एक्स्ट्रा डिपोजिसन हुन थाल्छ जुन हामी ओबेसिटीतिर मोटोपनतिर हामी लिन थाल्छौँ पछि थरीथरीका समस्याहरू अब आर्टरी भेनतिर जम्ने कुराहरू हुन्छ त्यति बेला बेग्लै ब्लकेज गर्ने कुराहरू भइहाल्छ र त्यो डिपोजिसन हुने कुराहरू भइहाल्छ त त्यो डिपोजिसनले पनि अर्को समस्या ल्याइदिन्छ त्यही भएर खाने कुरामै विचार गर्नु पर्यो कि यति मात्रामा खाइदिनु पर्यो यदि बेसी खाइराखेका छौँ भने त्यसलाई पचाउने पनि कोसिस गर्नु पर्यो यो जस्तो ल भयो हैन भइसकेपछि चाहिँ अब जस्तो घरमा नै गर्न सके नै सामान्य जो उपचारहरू उपायहरू पक्कै हुन्छ पहिला सर यसको कारण मैले एउटा भन्न खोजेको हुन्छ कि हामीले जुन खाँदाखेरि जुन खानेकुरा हो त्यसमा 3टा कुरो मुख्य रूपमा विचार गर्नुपर्ने अमिलो खानेकुरा धेरै खाइदिनु भएन जो कोहीले पनि हजुर धेरै अमिलो खानु भएन जुन हामी घरमा पनि गालेर बनाएका अचारहरू हुन्छ म्याक्सिमम त्यो त खानै भएन अब टेस्टको रूपमा कहिले काहीँ खानुहुन्छ इन्ट्रेस्टको लागि अब शख लागेको छ कहिले खाइदिउँ हैन हुन्छ नि आफ्नो इच्छा हुन्छ त कहिले काहीँ खाइदिँदाखेरि खासै बिगार्ने कुरा भएन तर त्यसलाई दैनिक ह्याबिटमा नराख्ने नुनिलो खानेकुराहरू म्याक्सिमम नखाइदिने जुन अमिलो पिरो र चिलो कुरा गरे हुन्छ हामी यो 3टा खानेकुरा म्याक्सिमम हामीले बिगार्ने हुन्छ यसमा ग्यास्ट्राइटिसको केसमा यो 3टै माथि विचार गर्नु पर्यो पिरो नभएर मान्छेले खाइराखेको छैन जुन एउटा हुन्छ कि ड्राई फुडहरू खाइदिने बानी जुन हुन्छ ड्राई फुड पनि कति खाने त सामान्य कहिले काहीँ खानुहुन्छ भने कुरा बेग्लै हुन्छ तर त्यो ड्राई फुड पनि म्याक्सिमम खानु भएन त्यसलाई पचाउनको लागि त फेरि पानीको मात्रा चाहियो नि त जुन हामी उमालेकै छैन त पेटमा केही त छ त्यस्तो कि त्यसलाई फेरि उमालेर पकाइदिन्छ भन्ने कुरा त छैन उमालेर हामीले पकाएर दिएको हुनुपर्छ तर काँचै फुड हामी हाल्दिया हुन्छ त्यो पनि भएन
ड्राई फुड कहिले पनि हामीले पचाउन सक्दैन। यदि खायो भने त्यहाँ त आफ्नो शरीरमा जुन हाम्रो डाइजेस्टिभ इन्जाइमहरू छ त्यसले त पचाउने कोसिस गर्छ, तर नसक्ने अवस्थामा के गर्ने हो त्यहाँ त फेरि बिगार्ने। त यो तीनटा कुरोमाथि सबभन्दा पहिला विचार गर्ने, खानपिनको समयको विचार गर्ने, कतिको ड्युरेसनमा हामीले खाने। जुन हाम्रो एउटा अब कस्तो भइसकेको छ, हाम्रो देश एउटा कृषि प्रधान देश छ, समय पनि भ्याउन मान्छे सक्दैन, त्यो हिसाबले पनि ग्यास्ट्राइटिस हुने कुरा भइहाल्छ। अब बिहानै मान्छे खाना खाएर निस्किने, एकैचोटि बेलुका घरमा आउँछन्, बिचमा खानै पाउँदैन, त्यो समस्या पनि एउटा हो। त त्यसको लागि के छ कि सर बाँच्ने कोसिस त गर्नु पर्यो। पानी त आफूलाई कम्तीमा राख्न सकिन्छ, बिचबिचमा पानी खाने, जुन एक घन्टामा पानी खाने कुरा मिल्यो भने कि हरेक घन्टामा तपाईँले 1 गिलास पानी खाने भने राख्नुहोस्, जसले त्यहाँ भएका हाइड्रोक्लोरिक एसिडहरूलाई डाइल्युट गर्न सकिन्छ, त्यो म्याक्सिमम तपाईँले जोगाउँछ। अर्को जुन धेरै खाने बानी हुन्छ, एकैचोटि बिहान धेरै खाइदिने, त्यसपछि एकैचोटि बेलुका खाइदिने, बिचमा टोटली हामी खाली। त पेटमा कुनै पनि खानेकुरा 3 देखि 4 घन्टासम्म मात्रै बस्ने हुन्छ, त्यसपछिको अवस्था उसको खाली हो, सबै आन्द्रामा छिरिसक्यो। अब त्यही भएर प्रत्येक 4 घन्टामा जेनरली रूपमा कम्तीमा 4 घन्टामा केही न केही खाने बानी राख्नु पर्यो। त्यो पनि त्यही उसिनेकै पकाएको खानेकुरा, राम्ररी पकाएको खानेकुराहरू हुनुपर्छ, ओइली स्पाइसीहरू धेरै हुनु भएन। र त्यस्ता खानेकुरा प्रत्येक 4 घन्टामा एकैचोटि तपाईँ ओभरलोड पनि नगर्नु। पेटलाई हामी जेनरली 3 भागमा डिभिजन गरेर बताएका हुन्छौँ कि 3 भागमा डिभिजन गर्दाखेरि जुन तल्लो पार्ट हाम्रो हुन्छ, ठ्याक्कै पेटको गोलो एउटा सर्किल बनाएर तपाईँ 3 भागमा बराबर भागमा डिभिजन गर्नुहोस्। तल्लो पार्ट जुन हुन्छ त्यो अन्नको लागि मात्रै राख्नुहोस्, ठ्याक्कै कुकरमा हामी अन्न हाले जस्तै, चामल हाले जस्तै बुझ्नुहोस्। त्यसपछिको भाग तपाईँको पानीको भाग हो, अनि त्यसपछिको जुन माथिको खाली भाग राख्नुहोस्। कारण खाना पाक्दाखेरि त्यहाँ घुम्ने पनि ठाउँ उसलाई हुनुपर्छ। एकैचोटि माथिसम्म तपाईँ खाइदिनुहुन्छ, त्यस धेरैजनाले हेर्नु पनि भएको होला, खाना धेरै मिठो लाग्यो भने एकैचोटि भन्छ नि घाँटीभरि खाइदिएको छु, अब म 1 घोट पानी पनि खान सक्दिनँ। त्यस्तो अवस्थामा त ग्यास्ट्राइटिस हुने सम्भावना म्याक्सिमम भइहाल्छ। कारण न तपाईँको पेटमा त्यहाँ पानी अटाउने ठाउँ छ, न खाली स्पेस छ। अब त्यो मुभ गर्दाखेरि तपाईँले त्यहाँ त इरोजन गराउने हो नि त, हैन? बिस्तारै बिस्तारै त्यहाँ जुन म्युकस मेम्ब्रेनहरू छ त्यसले त घस्ने हो नि अब त, हैन? त्यहाँ त फ्लामको कुनै सर्फेस, फ्लामको सर्फेस पनि सर खिएर जान्छ। हाम्रो त्यो एउटा म्युकस मेम्ब्रेनले बनेको भित्र एकदम सफ्ट सर्फेस हुन्छ। त त्यो सफ्ट सर्फेसमा हार्ड खानेकुरा, धेरै एकैचोटि राखिदिने कुरा, खुब स्पाइसी, हैन? यस्ता अमिलो, पिरो, चिल्लो सबै हालिदिने, त्यस्ता खानेकुराहरू धेरै राख्यो भने त्यो पनि नोक्सान गर्ने। यो ग्यास्ट्राइटिस भइसकेपछि अब जस्तो चिल्लो अमिलो पिरो, हैन, नुनिलो पनि यसमा कन्ट्रोल गर्नु पर्यो, हैन? एकदमै कन्ट्रोल गर्नु पर्यो। अनि अरू अब जस्तो उपचार घरमा नै गर्न सकिने भनौँ न, यो चाहिँ कन्ट्रोल गर्ने भयो। अब घरमा जस्तो मलाई ग्यास्ट्राइटिस छ भनेदेखि मैले कुन ढङ्गले यसको उपचार स्वयंले गर्न सक्छु घरमा नै रहेर? हजुर, जुन सुरुमा मैले भने सर कि शरीर हाम्रो आफ्नो शरीरले आफै हिलिङ गर्ने काम पनि गर्छ। अब कसैलाई हड्डी टुट्या छ भने हड्डी टुटिसकेपछि कुनै मेडिसिनले गएर त्यहाँ जोड दिने काम गर्दैन। त्यहाँ तपाईँ इमोबिलाइजेसन, त्यसलाई हल्न दिनु भएन भने हाम्रो हड्डी आफै जुट्ने भइहाल्छ। ठ्याक्कै त्यस्तै ग्यास्ट्राइटिसमा सम्झिनु, जुन इरोजनहरू त्यहाँ सुरुमा भएको छ, छालाहरू फुट्या छ, तपाईँ खाना खाने बित्तिकै पेट दुख्न थाल्या छ, पेट पोल्न थाल्या छ, यस्ता जुन लक्षणहरू जुन देखाउने कुरा हुन्छ रोगीले, वाकवाकी गर्ने, हैन, बान्ता जस्तो गर्न थाल्ने, उहाँले अमिलो डकारहरू आउने जुन लक्षणहरू जुन हुन्छ, योहरूलाई जोगाउने कसरी? त सबभन्दा पहिला खानेकुरामा विचार गरिहाल्ने भइसकेको छ भने त्यसपछि घरमा जुन हाम्रो हुन्छ होम रेमेडिजको कुरा जुन भइहाल्छ। हाम्रो घरमा कम्तीमा काँचो लसुन खाने बानी राख्नुहोस्, त्यसले पनि तपाईँले धेरै हिलिङ गर्ने काम गर्छ। अदुवा पकाएर अलिअलि खाने जुन खानासँग खानेकुरा हुन्छ त्यो पनि तपाईँ खान सक्नुहुन्छ। फाइबर फुडको मात्रा हामी खानामा म्याक्सिमम गर्न मिल्छ, कारण हाम्रो एपेन्डिक्स जनावरहरू जस्तो बेसी सक्रिय हुँदैन, जसको कारणले गर्दा फाइबर फुड पचाउन सक्दैन हाम्रो शरीरले, अनि दिशा पनि एकदम क्लियर हुन थाल्छ, ग्यास पनि बन्न सक्दैन त्यति बेला। भित्र अरू जुन पचाउने कुरामा हाम्रो किचनमा भएको हुन्छ ज्वानो सर, त कम्तीमा ज्वानो, बिरे नुन यो पिँधेर खाना खाइसकेपछि केही खाने बानी राख्नु पर्यो।
डाइजेसन प्रोपर डाइजेसन गराउनको लागि कस्तो छ सर कि सानो चम्चाले एडल्ट व्यक्तिको लागि सर बच्चाको लागि फेरि डोज फरक भइहाल्छ। जुन बिरे नुन हाम्रो घरमा हुन्छ त्यो बिरे नुन बिहान बिहान कम्तीमा आधी चम्चा 1 गिलास मनतातो पानीमा घोलेर दैनिक खान मिल्यो। त्यसले पनि दिनभरिमा हामी जति खाइराखेका हुन्छौँ म्याक्सिमम खानेकुरालाई पचाउनमा हामीलाई सहयोग गरेको हुन्छ। यो हिसाबले सबै कुरा विचार गर्न थाल्यो भने स्टार्टिङ फेजको जुन एक्युट ग्यास्ट्राइटिस हामी भन्छौँ त्यो एक्युट ग्यास्ट्राइटिसबाट आफूलाई जोगाउन सकिन्छ। फाइबर फुडको मात्रा दिने, ओइल कन्जम्सन कम गर्ने, स्पाइसी फुडहरू कम खाइदिने, अमिलो पिरो चिलो अनि अर्को नुनिलो खानेकुरा धेरै नुनिलो पनि खानु भएन। त यस्ता खानेकुराहरूमाथि पनि विचार गर्ने, खालि औषधि उपचारतिर विचार नगरेर खानेकुरामाथि पनि विचार गर्नु पर्यो। कारण यतातिर हामी उपचार गरिरहेछौँ अर्कोतिर हामी बिगारिरहेछौँ। म यस्तो रोगीलाई पनि भने हुन्छ कि यदि तपाईँ यो कुराहरू विचार खानेकुराको विचार गर्न सक्नु भएन भने औषधि उपचार नगर्नुहोस्। कारण एकतिर हामी बिगारिरहेछौँ अर्कोतिर ठिक पार्ने पनि कुरो गरिरहेछौँ। यो दुइटै सँगसँगै हुँदैन। यो ग्यास्ट्राइटिस भइसकेपछि यसका अरू हुन्छ नि यसले उत्पन्न गर्ने अरू थुप्रै रोगहरू पनि होलान् नि, यसले के सम्म गराउन सक्छ? मुख्य रूपमा सर अब ग्यास्ट्रिकबाट हुने कुरा कस्तो भइहाल्छ कि त्यहाँ पर्फोरेसन हुने कुरा पनि हुन्छ। पर्फोरेसन भन्दाखेरि ब्लिडिङ स्टार्टिङ फेजमा कस्तो हुन्छ कि तपाईँ ग्यास्ट्राइटिस हुँदाखेरि त्यहाँ इरोजनको कुरा जुन मैले गरेँ, अल्सरको कुरा गरेँ, त अल्सर हुँदाखेरि अल्सर त्यही बिग्रिँदै जाँदाखेरि के हुन्छ त्यहाँबाट ब्लिडिङ हुने सम्भावना पनि हुन्छ। त्यही अल्सर हुँदाहुँदै उपचार पनि अलिअलि गर्न थाले। कारण त्यसको अब थुप्रै छ त्यही हिसाबले अब केही भन्न सकिएको छ कि थुप्रै बाँकी नै छ यसको कारणहरू। त त्यहाँ इरोजन भइसक्यो, घाउ पनि भइसक्यो, घाउ फुटिसकेपछि त्यहाँ रगत पनि ब्लिडिङ पनि हुने हुन्छ। त्यसपछि उपचार गर्दा गर्दैको क्रममा पनि अथवा बिचमा डिस्कन्टिन्यू हामी गरिदिन्छौँ, अलिकति केही सन्चो भएको छ फेरि औषधि खान छोडिदिने, डक्टरै कन्सल्ट गर्न छोडिदिने, फेरि आफ्नो खानेकुरामा पनि कुनै मेन्टेन नगर्ने, यो बिग्रिँदै बिग्रिँदै सर लास्टमा क्यान्सरसम्म पनि जान्छ। यो त्यो क्यान्सरसम्म पुग्न सक्छ। र ग्यास्ट्राइटिस भएको मान्छेलाई जस्तो टाउको दुख्ने या गर्दन दुख्ने हुन्छ नि, त्यो जिउ दुख्ने यस्तो पनि हुन्छ भनेर भनिन्छ, त्यस्तो हुन्छ? के हुन सक्छ सर? ठ्याक्कै ग्यास्ट्राइटिस भन्दाखेरि के हुन्छ कि सर अब एउटै मात्रै स्टोमेक हाम्रो त्यसको जिम्मेवार हो भन्ने कुरा होइन। जुन ग्यास्ट्राइटिसको कुरा मैले भने कि ग्यास्ट्रिकको नाम होइन, पेटको नाम यो ग्यास्ट्राइटिस भन्दाखेरि त अरू पार्ट हाम्रो त्यससँग सम्बन्धित हुन्छ। खानेकुरामा जुन खाइसकेपछि जुन ग्यास बन्न थाल्यो हाम्रो शरीरमा, त्यो ग्यास यदि हाम्रो मलद्वारबाट बाहिर, जसलाई अपान वायु हामी भन्छौँ कि मलद्वारबाट जुन बाहिर निस्किन सकेन, त त्यो वायु भनेको अस्ति पनि मैले बाथरुमको कुरा गर्दाखेरि पनि भनेको थिएँ, गति गन्धर्व यति बात भन्छ त्यसलाई कि गति जहाँ जहाँ भइरहेछ सबै ठाउँमा बातको प्रेजेन्टेसन छ हैन। बात बिगार्ने कुरा भइहाल्यो। जुन वायु हाम्रो शरीरमा बनिरहेछ त्यो पनि एउटा अपान वायु हो। जुन बातको 5वटा प्रकार मध्ये एउटा त्यो पनि हो। त्यो पनि विकृत हुन थाल्यो भने सबै सिस्टमहरुमा बिस्तारै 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 फैलिने कुरा हुन्छ। जुन कहिलेकाहीँ हामी पनि एक्चुअल अब प्र्याक्टिसको लाइफमा पनि अब एनाटोमिकल फिजियोलोजिकलको कुरा त बेग्लै भइहाल्छ सर। यसरी एउटा औँला थिच्नुहुन्छ मुखबाट ढ्याउ गरिदिन्छ हैन, खुट्टाको औँला थिच्दिनुहुन्छ मुखबाट ढ्याउ गरिदिन्छ। त्यो चाहिँ त्यहाँ ग्यास भरिएर त्यो रिफ्लक्स एक्सन देखाउँछ सर त्यहाँ कि शरीरले हाम्रो रिफ्लक्स एक्सन भन्छ त्यसले त रिफ्लक्स एक्सन त्यहाँ देखाउँछ। तपाईले यहाँ दुखिया छ थिच्नु भो बात निस्किन खोजेको छ त्यति बेला त्यो बुझ्नुस्, अकु प्रेसर पोइन्टको हिसाबले त्यो बुझ्नुस् कि त्यहाँ अब निस्किन खोजेको छ फेरि मुखबाट एकचोटि ढ्याउ गरिदिने। त्यो पटक पटक भइरहन्छ जबकि त्यसलाई त्यति बेला बाथरुम कुनै भएको हुँदैन। खाली सामान्य ग्यास्ट्राइटिसको उपचार गर्नुस्, ग्यास्ट्रिक अल्सर जुन भएको हुन्छ त्यसको उपचार गरिराख्नुस्, बिस्तारै बिस्तारै सबै कन्ट्रोल हुँदै जान्छ। दिशा पिसाब पनि एकदम क्लियर हुन थाल्छ, बिस्तारै यो दुखाइहरू पनि आफै हराउँछ। यो आयुर्वेदिक पद्धतिबाट यसको उपचार पक्कै सम्भव छ हैन र एकदम प्रभावकारी उपयोगी पक्कै होला। अब जस्तो कस्तो लेभलसम्म पुगेका बिरामीहरूको उपचार चाहिँ त्यो आयुर्वेदिक पद्धतिबाट यहाँहरूले गर्नुभएको छ, गर्न सकिन्छ? ग्यास्ट्राइटिसको भनौँ न। ग्यास्ट्राइटिसमा कस्तो सर कि हरेक कन्डिसनमा गर्न सकिन्छ, एक्युट र क्रोनिक दुईटै अवस्थाको लागि छ सर उपाय। अब एकैचोटि अब क्यान्सरै भइहाल्यो भने कुरा त एउटा बेग्लै बाटो भइहाल्छ, त्यसको उपचार गर्ने एउटा सिस्टम बेग्लै भइहाल्छ। जहाँसम्म ग्यास्ट्राइटिसको कुरा छ त्यहाँसम्म एक्युट र क्रोनिक दुवै अवस्थामा गर्न सकिन्छ।
जस्तो अरू थप जानकारीहरू सल्लाहहरू सुझावहरू चाहिएको खण्डमा डाक्टर साहबसँग प्रत्यक्ष हाम्रा दर्शकहरूले सम्पर्क गर्न सकिहाल्नुहुन्छ। आजका लागि चाहिँ हामी कुराकानी टुङ्ग्यौँ, अर्को अङ्कमा विस्तृतमा अझ थप कुराकानी गरौँला। आजका लागि चाहिँ डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग। उहाँसँग आजको अङ्कमा हामीले ग्यास्ट्राइटिसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ कि यो ग्यास्ट्राइटिस के हो, यो हुन नदिने के गर्ने र भइहाल्यो भने कसरी यसको उपचार गर्ने भन्ने सन्दर्भमा र विशेष गरी आयुर्वेदिक पद्धतिबाट ग्यास्ट्राइटिसको त्यो उपचार का सन्दर्भमा डाक्टर साहबसँग हामी अर्को कुनै अङ्कमा विस्तृतमा थप कुराकानी पक्कै गर्नेछौँ। यहाँहरूलाई कुनै जिज्ञासा छ, यहाँहरू यसको आयुर्वेदिक पद्धतिबाट उपचार गर्न चाहनुहुन्छ र आफूलाई ठिकठाक बनाउन चाहनुहुन्छ भनेदेखि महारुद्र आयुर्वेद हस्पिटल प्रालीमा डाक्टर मुकेश कुमार ठाकुरलाई भेट्न सकिन्छ। डाक्टर मुकेश कुमार ठाकुरसँगको भेट र सँगसँगै यो उपचारका लागि पनि यहाँहरूले सल्लाह सुझाव लिन सक्नुहुनेछ। हामी एकपल्ट जाँदा जाँदै ठेगाना एकपल्ट भनिहाल्छौँ। महारुद्र आयुर्वेद हस्पिटल प्राली यो ललितपुरको ग्वारको जो बीएनबी हस्पिटलकै अपोजिटमा रहेको छ, त्यहाँ यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ र हामीले यति बेला स्क्रिनमा पनि त्यो हस्पिटलको सम्पर्क नम्बर दिइरहेका छौँ। हामी यति भन्दै आजका लागि स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहीँ सक्छौँ र प्रत्येक साता शनिबार बिहान 7 बजे एपी न्युज यात्रामा यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ र यहाँहरूलाई पाएक परेको समयमा यहाँहरूले योभन्दा अगाडि डाक्टर साहबसँग गरिएका कुराकानी त हेर्न सक्नुहुने नै छ। आजका लागि यति भन्दै हामी यो विशेष संवादबाट बिदा लिन्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।